दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भएका छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटारीका पर्दाहरूमा अनि विभिन्न सामाजिक सञ्जालहरूमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक अनि चेतनामूलक सामग्रीहरू धेरै जसो प्रस्तुत गर्ने गर्छौँ। यो कार्यक्रमको अवधि 1 घण्टा रहनेछ। दर्शकवृन्द, हामीले विकासका कुरा गरिरहेका छौँ, समृद्धिका कुरा गरिरहेका छौँ, हामी सुख खोजिरहेका छौँ, खुसी खोजिरहेका छौँ। ती सबैका लागि स्वास्थ्य अति आवश्यक कुरा हो। जब स्वास्थ्य नै राम्रो छैन भने न त खुसी भेटिन्छ, न त समृद्धि भेटिन्छ, न त विकास नै भेटिन्छ। त्यसैले स्वास्थ्यलाई प्राथमिकतामा राखेर हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। फेरि हामीले भनेका छौँ नि, समृद्ध नेपाल सुखी नेपाली हाम्रो साझा राष्ट्रिय आकाङ्क्षा हो। त्यसको लागि पनि स्वास्थ्य अति आवश्यक। त्यसैले नेपालको संविधानमा नै स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। त्यसैले पनि हामीले यो कार्यक्रम प्राथमिकताका साथ प्रस्तुत गरिरहेका हौँ। दर्शकवृन्द, आज पनि हामीसँग केही फरक सामग्री रहेका छन् जुन हाम्रो दैनिक जीवनमा अत्यन्तै महत्त्वपूर्ण हुने गर्छन्, हुन सक्छन्। आउनुहोस् ती सामग्रीतिर प्रवेश गरौँ। दर्शकवृन्द, कोरोना भाइरसको महामारीलाई नियन्त्रण गर्न सरकारले खोपको अभियान त्यतिखेर सञ्चालन गरिएको छ नि, त्यस सँगसँगै स्वास्थ्यको क्षेत्रमा अन्य केही नयाँ निर्णयहरू पनि गर्दै गएको छ। क्रमशः त्यही क्रममा एउटा नयाँ निर्णय भएको छ। एउटा निर्देशिका जारी गरेको छ मन्त्रालयले। त्यसले ज्येष्ठ नागरिकहरूको उपचारमा विभिन्न सहुलियतहरू व्यवस्था गरेको छ र 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई भने अन्तरङ्ग, बहिरङ्ग र आकस्मिक सेवाहरू निःशुल्क प्रदान गर्ने भनेर निर्णय गरिएको छ, निर्देशिका जारी गरेको छ। यो निकै नै सुखद कुरा हो। देशभरि तोकिएका अस्पतालहरूमा गएर ज्येष्ठ नागरिकहरूले निःशुल्क उपचार गर्न पाउन सक्नुहुन्छ 70 वर्षभन्दा माथिका व्यक्तिहरूले, र 70 वर्षभन्दा तलका व्यक्तिहरूले पनि धेरै सुविधाहरू पाउन सक्नुहुन्छ। यो विषयमा विस्तृत रिपोर्ट आज हामी एकैछिनमा प्रस्तुत गर्नेछौँ। र आज हामी स्वास्थ्यको कुरा गर्दाखेरि एकजना विज्ञसँग पनि कुराकानी गर्नेछौँ। स्वास्थ्य संवाद हामीले सधैँभरि प्रस्तुत गर्ने गरेको हाम्रो सेगमेन्ट हो। त्यसमा आज हामी दाँतको कुरा गर्छौँ। दाँतको रोग भनेको यसो हेर्दाखेरि सामान्य लागे पनि यसले धेरै ठुलो पीडा दिने गर्छ र यसको अन्तर सम्बन्ध अन्य अङ्गहरूसँग पनि हुने गर्छ। दाँतको उपचार महँगो पनि छ। यो स्वाभाविक पनि हो, किनभने दाँत कस्मेटिकमा पनि पर्छ भन्ने गर्छन् विज्ञहरू। त दाँतका यी सम्पूर्ण उपचारहरूको कुरा, समस्या र समाधानका कुरा आज हामी स्वास्थ्य संवादमा गर्नेछौँ। दर्शकवृन्द, हामीले बीचबीचमा जुन साना अर्थात् छोटा सामाजिक सन्देशहरू प्रस्तुत गर्ने गरेका छौँ फरक विषयका, तिनलाई आज पनि निरन्तरता दिनेछौँ। तिनले हामीलाई धेरै सन्देश प्रवाह गर्नेछन्, हाम्रो विश्वास। र अन्तिममा हाम्रो जीवनशैली कस्तो हुनुपर्छ हामी निरोगी हुनका लागि, त्यो पनि हामी प्रस्तुत गर्नेछौँ। मेरो जीवनशैली शीर्षकको सेगमेन्टै हामीले त्यसका लागि प्रस्तुत गर्ने गरेका छौँ। सुरुवातमा भने ज्येष्ठ नागरिकलाई उपचारमा दिएको सहुलियतको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। सरकारले ज्येष्ठ नागरिकको निःशुल्क तथा सहुलियतमा उपचार सेवा विस्तार गर्न नयाँ निर्देशिका जारी गरेको छ। निर्देशिका अनुसार अब 50 शय्याभन्दा माथिका सबै अस्पतालमा 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई अन्तरङ्ग, बहिरङ्ग र आकस्मिक सेवा निःशुल्क हुनेछ। हाल मुलुकभरका 24 वटा अस्पतालबाट उपलब्ध हुँदै आएको कार्यक्रम विस्तार गर्ने उद्देश्यले नयाँ निर्देशिका ल्याइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जेरियाट्रिक स्वास्थ्य सेवा कार्यक्रम 60 वर्षमाथिका ज्येष्ठ नागरिक लक्षित सरकारले सुरु गरेको कार्यक्रम हो। यस अन्तर्गत 65 वर्षमाथिका नागरिकलाई आकस्मिक, अन्तरङ्ग र बहिरङ्ग सेवा सहुलियत शुल्कमा प्रदान गर्ने व्यवस्था रहेको छ। यसैगरी स्वास्थ्य बिमामा समेटिएका 70 वर्षभन्दा माथिका सबै नागरिक हकमा यी तीनै सेवाहरू निःशुल्क हुने व्यवस्था गरिएको छ। सम्बन्धित अस्पतालको सामाजिक सेवा इकाइ मार्फत यो सेवा प्रदान गरिनेछ।
निर्देशिकामा उल्लेख भएअनुसार जेरियाट्रिक स्वास्थ्य सेवा कार्यक्रम लागू भएका सबै अस्पतालहरू पूर्वाधार र सेवा प्रवाहका हिसाबले ज्येष्ठ नागरिक मैत्री हुनेछन्। यी अस्पतालहरूमा 60 वर्षमाथिका नागरिकको लागि शारीरिक अशक्तता र दीर्घ रोगका आधारमा सबै खाले स्वास्थ्य सेवामा 50% छुट दिइनेछ। यस्तै निःशुल्क तथा सहुलियत दरमा विशेषज्ञ सेवा प्रदान गरिनेछ। यो सेवा भएका अस्पतालहरूले ज्येष्ठ नागरिकको लागि निश्चित शय्या छुट्याउनु पर्ने व्यवस्था छ। यसैगरी आइसियु सिसियुमा बस्नु परेमा, जटिल शल्यक्रिया, दाँत सम्बन्धी सर्जरी गर्दा, फिजियोथेरापी गर्नु परेमा त्यसको लागि आवश्यक प्रबन्ध गर्नुपर्नेछ। जेरियाट्रिक स्वास्थ्य सेवा सञ्चालनको लागि सरकारले सबै अस्पतालहरूलाई वार्षिक रूपमा रकम विनियोजन गर्नेछ, जसमध्ये 70% उपचार सेवा र 30% भौतिक पूर्वाधार निर्माणमा खर्च गर्नुपर्नेछ। सरकारले जारी गरेको निर्देशिकामा यो सेवा विस्तार गरी मुलुकभरका 50 शय्याभन्दा माथिका सबै अस्पतालबाट सञ्चालन गर्ने योजना रहेको छ। निःशुल्क तथा सहुलियतमा उपचार हुने अस्पतालहरूमा प्रदेश नम्बर 1 मा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, कोशी अस्पताल धरान, मेची अस्पताल झापा, उदयपुर अस्पताल उदयपुर, प्रदेश नम्बर 2 का नारायणी अस्पताल पर्सा, जनकपुर अस्पताल धनुषा, गौर अस्पताल रौतहट, गजेन्द्र नारायण सिंह अस्पताल सप्तरी, बागमती प्रदेशमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर, आयुर्वेद शिक्षण अस्पताल कीर्तिपुर, भरतपुर अस्पताल चितवन, वीर अस्पताल काठमाडौँ, हेटौँडा अस्पताल मकवानपुर, राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँ, शहीद सुकराज ट्रपिकल तथा सरुवा रोग अस्पताल काठमाडौँ रहेका छन्। यस्तै गण्डकी प्रदेशमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान कास्की, धौलागिरी अस्पताल बागलुङ, लुम्बिनी प्रदेशमा भेरी अस्पताल बाँके, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ, लुम्बिनी अस्पताल रूपन्देही र कर्णाली प्रदेशमा प्रदेश अस्पताल सुर्खेत, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला रहेका छन्। यस्तै सुदूरपश्चिम प्रदेशमा सेती अस्पताल धनगढी र डडेलधुरा अस्पताल डडेलधुरा रहेका छन्। यी अस्पतालबाट उपलब्ध हुने स्वास्थ्य सेवालाई ज्येष्ठ नागरिक मैत्री बनाउन आकस्मिक बहिरङ्ग र अन्तरङ्ग सेवा प्रयोग गर्न सहज हुने गरी आवश्यक भौतिक पूर्वाधार निर्माण गरिएको हुनुपर्ने निर्देशिकामा उल्लेख छ। अस्पताल व्यवस्थापन वा अस्पतालमा रहेका सामाजिक सेवा व्यवस्थापन समितिले नियमित रूपमा ज्येष्ठ नागरिक स्वास्थ्य सेवा कार्यक्रमको आन्तरिक मूल्याङ्कन गरी सुधार गर्नुका साथै कार्यक्रमबारे वर्षको एक पटक वार्षिक समीक्षा गर्नुपर्नेछ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नमस्कार, म डाक्टर अम्बिका प्रसाद गेवाली, म होमियोपैथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा
यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छ। होमियोपेथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई, आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने, जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने, अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ। र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन, सिम्पल कुरा नै छ। एकदमै सन्तुलित आहार विहार गर्ने, अनि जाँड रक्सी, सिगरेट, खानेकुराहरू यिनीहरूबाट हामी बच्नुपर्छ। त्यसपछि भिडभाडमा कम गर्नु पर्यो, भिडभाडमा जानु भएन। सोसल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ। र होमियोपेथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ, अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन्, बेडहरू नपाइरहेको अवस्था छ। त्यसो गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र रोग लाग्यो भने चिकित्सकहरूसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होमियोपेथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरहेछौँ। धेरै मान्छेहरूलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोपेथिक अस्पतालमा र होमियोपेथिक डक्टरसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने तपाईँहरूको आवश्यकता अनुसारको औषधिहरू हामीले प्रेस्क्रिप्सन दिन्छौँ। र नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने, स्वास्थ्यको न्यूनतम कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। र यो पनि एउटा अरू सामान्य रोगहरू जस्तै कुराकानी हो। अरू रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौँ, यसलाई पनि त्यस्तै हिसाबले लिने, नआत्तिने र संयम भएर अगाडि बढ्ने गर्यो भने रोगबाट बच्न सकिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। नानु, होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन, चुरोट खाएकै छैन। थाहा छ। हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन, के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए, बुझेँ। यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो।
मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन् उसलाई घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। दर्शकवृन्द, अब एकैछिन प्रसङ्ग दाँतको उपचार धेरै महँगो हुन्छ। यो नेपालमा मात्र होइन, संसारभरि नै हो। किनभने यसमा डाक्टरहरू अर्थात् स्वास्थ्य कर्मीहरूले आफैले समय दिएर उपचार गर्नुपर्छ र विभिन्न कारणहरू छन्। त्योभन्दा पनि ठुलो कुरा दाँतको सम्बन्ध शरीरका अन्य अङ्गसँग पनि पक्कै पनि हुन्छ। यसले समयमै उपचार गरिएन भने धेरै ठुलो खतरा पनि निम्त्याउन सक्छ, क्यान्सर समेत हुनसक्छ। दाँत बचाउने उपायहरू धेरै छन्, ती बचाउने उपायहरू के हुन् त हामीले त्यो पनि बुझ्नु परेको छ। यस्तै विषयहरू समेटेर, यस्तै प्रसङ्ग समेटेर हामीले एउटा संवाद गरेका छौँ आज एकजना दन्तरोग विशेषज्ञसँग। आउनुहोस् त्यही संवाद अबको पालामा हेरौँ। दाँतले शारीरिक स्वास्थ्यमा जति महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, यसको महत्त्व सौन्दर्य र व्यक्तित्वमा पनि अभिन्न रूपले जोडिएको छ। सरसफाइमा कमी तथा खानपानमा ख्याल नगर्दा दाँतमा विभिन्न समस्याहरू आउन सक्छ। दाँतको सही उपचार नपाएर धेरै जटिल परिस्थिति सिर्जना हुन सक्ने चिकित्सकहरूको भनाइ छ। अहिले प्रविधिको विकाससँगै दन्त चिकित्सा क्षेत्र फराकिलो भएको छ। यसै विषयमा हामीले वरिष्ठ दन्तरोग विशेषज्ञ डाक्टर हरिश जोशीसँग संवाद गरेका छौँ। रेगुलर बेसिसमा हस्पिटलमा आउने पेसेन्टहरू प्राय चाहिँ नि दाँत दुख्यो भनेर आउने हो। त्यसमा चाहिँ नि दाँत किराले खाने, दाँत भन्दा पनि गिजाको समस्या बढी, गिजाबाट रगत आउने, सुनिने, मुख गनाउने र अब सानो उमेरका नानीहरूमा दाँत बाङ्गोटिङ्गो हुने र यो विविध समस्याहरू चाहिँ नि अनि गिजा सुनिने यी समस्याहरू चाहिँ प्राय आउँछन्। र त्यसभन्दा बाहिर गएर अलिकति एडल्ट र अलिकति एज ग्रुपमा चाहिँ नि जस्तो ह्याबिट हुने भनौँ न, हाम्रो स्मोकरहरू धुम्रपान युज गर्ने, सुर्ती जन्य पदार्थहरू बढी प्रयोग गर्ने, रेगुलर प्रयोग गर्नेहरूमा मुखमा घाउहरू, त्यो जाँच नभएका घाउहरू चाहिँ नि बढी मात्रामा देखिन्छन्। मुखको भनौँ एकदमै जटिल समस्या भन्नुपर्दा चाहिँ कस्तो हुन्छ त? दाँत र मुखको स्वास्थ्यमा जटिल समस्या भन्दाखेरि सामान्य समस्याहरू त हामीले जुन रेगुलर बेसिसमा देखि नै रहेछौँ त्यो चाहिँ नि सामान्य समस्याहरू हुन्। तर जटिल समस्या भन्दाखेरि क्यान्सरको लक्षणहरू, क्यान्सर भइसकेको मुखको क्यान्सरहरू चाहिँ नि जटिल समस्याहरू हुन्। त्यसको लागि चाहिँ नि अब अलिकति लामो र अलि जटिल उपचारहरू पनि आवश्यक हुन्छन्। त्यस्तै अरू जटिल समस्याहरू भन्दाखेरि ट्रमाहरू, कुनै प्रकारको ट्रमाहरू, रोड ट्राफिक एक्सिडेन्ट होस् अथवा अन्य कारणले गर्दा लडेर होस् अथवा चाहिँ नि फिजिकल भायोलेन्सले होस् हुने ट्रमाहरू चाहिँ नि अलिक जटिल पनि हुन्छन्। डाक्टर साहब, अलिकति सामान्य अवस्थाका दाँतका समस्याको बारेमा कुरा गरौँ अनि जटिलतिर हामी जान्छौँ। सामान्य अवस्थामा यहाँले भन्नुभयो दाँत गनाउने, गिजा सुन्निने लगायतका होइन दाँत किराले खाने। डाक्टर साहब, यो दाँत किराले खानु भनेको चाहिँ के हो? लिटरली किराले खाने भन्दा पनि दाँत को मुखको स्वास्थ्यमा हामीले राम्रोसँग हेरचाह गरेनौँ भने हामीले खाएको खानाको केही अंशहरू दाँतको जुन सर्फेस हुन्छ, दुईटा दाँतको बिचको ग्यापहरू हुन्छन्, त्यस्तोमा अड्किँदै जान्छ र
मुखमा हुने जुन थुक छ सलाइभामा भएको कन्टेन्टमा चाहिँ नि रहिरहेर दाँतको सर्फेस जुन सतहमा टाँसिँदै जान्छ। त्यो टाँसिँदै जाने क्रममा हामी राम्रोसँग मुख सफा गरेनौँ, कुल्ला गरेनौँ, ब्रस गरेनौँ भने त्यो निरन्तर रूपमा जम्मा भइरहने र त्यो कुहिने, डिकम्पोज हुने। डिकम्पोज भयो भने डेफिनेटली त्यहाँ आँखाले नदेखिने सूक्ष्म जीवाणुहरू, ब्याक्टेरियाहरू प्रोडक्सन हुन्छ। त्यो ब्याक्टेरियाहरूले त्यो दाँतको बाहिरी सतह इनामेललाई एसिड फर्म गरेर त्यो टुक्राउँदै लैजान्छ र खानेकुराहरू आफैमा कुहिएर सडनको कारणले गिजा र दाँतमा चाहिँ नि क्याभिटीहरू फर्म हुन जान्छ। अन्त त्यति गर्दाखेरि पनि हामी सचेत भएनौँ, आखिर त्यो निकाल्ने मात्रै प्रयासमा रहिरह्यौँ भने त्यसले अझै बढी उग्र रूप लिने, दाँतको भित्री भागसम्म गएर नसाहरूमा छोएर दुख्ने, पेन हुने, इन्फेक्सन हुने यावत समस्यालाई निम्त्याउँछ। डाक्टर साहब, जस्तै अब यो दाँतको दुखाइ, एकदमै दुखाइ होइन, जो चाहिँ सामान्य अवस्थामा पनि केही गर्न सकिँदैन कि सामान्य दुखाइलाई पनि दुखाइ भयो भने पनि केही गर्न नसकिने अवस्थासम्म हुन्छ होइन, एकदमै पुरै दिनै डिस्टर्ब हुन्छ भनौँ न होइन। यो दाँतको दुखाइ कम गर्न चाहिँ के गर्नुपर्छ त? मान्छेहरूले भन्छ प्रसव पीडाभन्दा पनि दाँतको दुखाइ बढी हुन्छ भन्छन्। डेफिनेटली त्यो दाँतको भित्र सानो सानो नसाहरूको नसाहरू हुन्छ जसले चाहिँ नि जम्मै तपाईँको सेन्सेसन, ब्लड सप्लाई सबै गरेको हुन्छ। कुनै कारणले गर्दाखेरि त्यो ड्यामेज हुन पुग्यो भने त्यो पेन चाहिँ नि असह्य हुन्छ। त्यस कारण चाहिँ नि कारण के हो त्यसलाई सही पहिचान गरेर त्यसको उपचारमा औषधि सेवन, सुरुमा त अब औषधि सेवन गर्ने हो, के कति कारणले हो, इमिडिएटली कुनै अरू चिज गर्नु पर्यो भने दन्त चिकित्सकहरूकोमा जाने, उहाँहरूले चाहिँ नि उपयुक्त परीक्षणहरू गरेर त्यसको उपचार गर्नुहुन्छ। तर डाक्टर साहब, कतिपय अवस्थामा त दाँत धेरै दुखेपछि सहन सकिँदैन र पेनकिलर किनेर खाने चलन पनि छ। पेनकिलर किनेर खाएपछि केही दिनसम्म सन्चो पनि हुन्छ होइन। यसले त त्यसको कुनै जटिल रोग हो भने त असर गर्न सक्ला नि त? हो, यो चाहिँ नि प्राय चाहिँ नि हाम्रो अहिले समाजमा हामी पढलेखेको व्यक्तिहरूमा पनि अब सबैजनामा चाहिँ नि यो एउटा समस्या के छ भने दुख्दाखेरि कसैलाई सोधेर अथवा चाहिँ नि नजिकको फार्मेसीमा गएर पेनकिलर आफू खुसी खाने र केही समय त्यसले निदान गरेको जस्तो हुन्छ। तर त्यसपछि हामी त्यो समस्यालाई बिर्सिन्छौँ अर्कोचोटि एपिसोड नघटेसम्म। तर त्यो चाहिँ नि त्यसपछिको एपिसोड आउँदाखेरि धेरै नै ढिलो भइसकेको अवस्थाहरू पनि हुन सक्छन्। सामान्य उपचार, पहिलोचोटिमा सामान्य उपचारबाट हुनसक्ने पनि पछि गएर अलिकति झन्झटिलो उपचार विधिमा फस्न सक्ने पनि हुन जान्छ। भनेपछि डाक्टर साहब, अब रोग के को हो त्यो चाहिँ पत्ता लाग्नु पर्यो सुरुमा चाहिँ होइन। त्यसपछि यस्ता जो पेनकिलर किनेर खाने यो छ, यो चाहिँ बन्द गर्नु पर्यो भनौँ न। पेनकिलर खानुभन्दा पनि चिकित्सकको सल्लाहमा यदि औषधि नै प्रयोग गर्नुपर्ने हो भने पनि त्यो चिकित्सकको सल्लाहमा चिकित्सकले चेक जाँच गरेपछि मात्रै खानुपर्छ। डाक्टर साहब, जस्तै अब दाँत गनाउने भन्नुभयो, यो धेरैको समस्या हुन्छ। कतिपय अवस्थामा पेटमा समस्या भएर पनि मुख गनाएको भनिन्छ होइन। हजुर। तर मुख चाहिँ त्यो समस्या बाहेक मुख चाहिँ किन गनाउँछ त? दुईटा कुराहरू छ यसमा। एउटा सिस्टमिक प्रब्लम जुन अहिले तपाईँले भन्नुभयो कि पेटको कारणले हुनसक्छ। किन भन्दाखेरि मुख एउटा मेन इन्ट्री पोइन्ट हो, यसैबाट सासको आवत जावत हुन्छ। सास मुखबाटै आउने भावनाले जुन पेटमा अनडाइजेसनहरू भयो, पेटमा कुनै बिमारी भयो भने पनि त्यो एक्सपेल गर्ने मुखकै बाटोबाट आउने भावनाले त्यो चाहिँ नि सास गनाउने एउटा पार्ट भयो। अर्को चाहिँ नि पार्ट चाहिँ नि मुख आफैभित्र चाहिँ नि फोहोर भयो, जस्तो दाँतहरूमा दन्तलेउहरू धेरै लामोसम्म जम्मा भयो, गिजाको समस्या छ, रगत आइरहेको छ, यी समस्याहरूको निदान भएको छैन भने पनि
यसबाट चाहिँ नि मुखमा गनाउँछ। तर यो चाहिँ नि अलि लामो समय रोगको निराकरण नहुन्जेलसम्म मुख गनाउँछ। तर ट्रान्जेन्ट रूपमा हामीले के खाना खान्छौँ, जस्तो हामीले लसुन प्याजहरू जो बास्ना आउने खानाकुराहरू खायौँ भने त्यो दिनको लागि पर्टिकुलर टाइमिङको लागि चाहिँ नि मुख गनाउन सक्छ। त्यसकारण चाहिँ नि हामीले के कारणले चाहिँ नि मुख गनायो, जस्तो कतिपय कुराहरू सिस्टमिक प्रब्लमहरूले मानिसहरूमा साइनसको प्रब्लम हुन्छ, नेजल साइनस फ्रन्टल साइनस, त्यो साइनसहरूकोमा साइनोसाइटिस भयो भने पनि मान्छेलाई मुख गनाउँछ। भनेपछि हामीले एउटा चाहिँ नि दाँत र मुखको स्वास्थ्यलाई पनि हेरचाह गर्नु पर्यो। अर्को सिस्टमिक प्रब्लमहरूलाई डायबिटिकहरू यी कुराहरूको पनि निदान र उपचार गर्नुपर्छ। दाँत राख्नको लागि चाहिँ डाक्टर साहब दाँत चाहिँ कति प्रकारले राखिन्छ त? राख्न सकिने धेरै प्रकार छन्। पहिला हामीले देख्दाखेरि त्यो एक्रेलिकको निकाल्ने झिक्ने अथवा चाहिँ नि गलत रूपमा चाहिँ नि गरेका क्वाकरी कामहरूमा पनि देखियो होला, टाँसेका प्लास्टिकका दाँतहरू, ती अस्थायी कुराहरू थिए। त्यो एउटा एरा थियो। तर त्यो आजको दिनमा त्यो टेम्पोररी हुँदाहुँदै हामी पर्मनेन्ट क्राउन एन्ड ब्रिज जो चाहिँ क्राउन र ब्रिज पर्मनेन्ट सेरामिकको अथवा मेटलको युज गर्छौँ र त्योभन्दा पनि एक स्टेप अगाडि आएर हामी इम्प्लान्टहरू युज गर्छौँ। इम्प्लान्ट भनेको हजुरको त्यो खाली ठाउँमा दाँत नभएको ठाउँमा बोनमै ड्रिल गरेर इम्प्लान्टलाई प्लेसमेन्ट गर्छौँ र माथिबाट सेरामिकको दाँत राख्छौँ। त्यो विधि चाहिँ नि अब विदेशतिर अलिकति बढी महँगो नै छ। तर हामी कहाँ चाहिँ नि हाम्रो लागि अलिकति अरू सामान्यभन्दा अलिकति भए पनि त्यो चाहिँ नि एफोर्डेबलै हो। डाक्टर भनेपछि यसमा कुनै जटिलताहरू चाहिँ आउँदैन? जटिलता केही पनि छैन। जटिलता त्यस्तो केही पनि छैन, किनभने दक्ष प्राविधिक चिकित्सकहरू भएको हुनाले यसमा त्यस्तो जटिलता यो सामान्य दाँत राखिसकेपछि कुनै समस्याहरू आउँदैन छैन। त्यो चाहिँ नै कसो भने आज हामीसँग प्रकृतिले दिएका दाँतहरूमा त हामीले आफ्नै कारणले समस्या उब्जाइरहेछौँ भने यदि हामी हाम्रो प्राकृतिक दाँतमा जस्टिफाई गर्न सकेनौँ, रोगलाई निदान गर्न सकेनौँ भने त्यो पनि त्यत्तिकै प्रोब्लेम्स हुनसक्छ रोगको लागि। त्यसकारण चाहिँ नि दुइटै त्यसमा पनि त्यति नै ख्याल गर्नु पर्यो जति हाम्रो आफ्नो दाँत छ। गिजामा चाहिँ मेन समस्या आउन नदिनको लागि के कुरामा ध्यान दिनुपर्ने हुन्छ त? यो त अब हाम्रो डेली रुटिन भयो हैन। हामी बिहान उठेर ब्रस गर्छौँ, राति सुत्नुभन्दा अगाडि खाना खाइसकेपछि ब्रस गर्छौँ, अनि हरेक चोटि खाना खाइसकेपछि राम्रोसँग कुल्ला गर्छौँ। एउटा राम्रो पार्ट के हो भने नेपालीहरूमा खाना खाइसकेपछि राम्रोसँग कुल्ला गर्ने बानी छ। त्यो एकदमै राम्रो हाम्रो संस्कृतिको पार्ट। हामी ब्रस नगरे पनि कुल्ला चाहिँ नि गर्छौँ नै। बाहिरतिर त्यो अलिकति कम देखिन्छ। हजुरबुवाहरूको हेर्ने हो भने त कति पटकसम्म चाहिँ कुल्ला गर्नुपर्छ, खाना खाइसकेपछि चाहिँ कति पटकसँग कुल्ला गर्नुपर्छ भन्ने हुन्छ। हजुर, पहिलातिर अलिकति पछि पुरानो हेर्दाखेरि तपाईँहरू खानपिनको पनि अलिकति फरक प्याटर्नहरू थियो। फाइब्रस चिजहरू बढी खानुहुन्थ्यो, जसले गर्दाखेरि त्यो आफैमा पनि त्यसले सफा गर्ने एउटा प्रक्रिया हुन्थ्यो। हिजो आज हामी अलि फास्ट फुड, जङ्क फुड अनि सजिलो खानेकुरा खाने भावनाले अलि त्यसले पनि खानपिनले पनि यसलाई असर पारेको हुन्छ। डाक्टर साहब, जस्तै अब यी त भए सामान्य समस्याहरू, यही सामान्य समस्याबाट नै जटिल हुन्छ हुन त होइन। तर नि वास्तवमा सर्जरी गर्नुपर्ने अवस्था भनिन्छ नि, कस्तो अवस्थामा चाहिँ सर्जरी गर्ने पर्ने हुन्छ त? सर्जरी चाहिँ नि अब समस्या कति जटिल छ। जस्तो गिजाको समस्या चाहिँ नि सुपरफिसियल नभएर तलै गिजाहरूमा पकेटहरू फर्मेसनहरू भएर गिजाहरूमा ठुलो समस्या भयो भने हामी गिजाको उपचारहरू गर्छौँ। कुनै कति कारणले जस्तो हामी सुर्तीजन्य पदार्थहरू, सुपारीहरू होइन, धेरै कुराहरू छन्, खैनीहरू, यो प्रयोग गर्ने मानिसहरूमा मुखको क्यान्सर
मुख र जिब्रो गिजा सबै यताउता कुनै ठाउँमा क्यान्सर भयो भने त्यसको शल्यक्रिया गर्नुपर्ने हुन्छ र रोड ट्राफिक एक्सिडेन्ट ट्रमा यस्तो केसेसहरूमा शल्यक्रिया गर्नुपर्ने हुन्छ र कुनै चाहिँ नि एबनर्मल ग्रोथ जस्तो हाम्रो बुद्धिबङ्गारहरू बाङ्गोटिङ्गो उम्रेका हुन्छन् अथवा चाहिँ नि कुनै क्यान्सर नभइकन अरू ग्रोथहरू पनि हुन्छ मुखहरूमा त्यस्तोमा चाहिँ नि हामी शल्यक्रियाहरू गर्छौँ। डाक्टर साहब जस्तै क्यान्सरको कुरा पनि गर्नुभयो यहाँले होइन क्यान्सर चाहिँ खास के कारणले हुने गर्छ होइन क्यान्सरको लागि फरक किसिमको त्यहीँबाट केही उत्पादन हुने हो कि क्यान्सर बन्ने हो कि दाँतको समस्या बढी भएपछि क्यान्सर हुने हो त? सुर्तीजन्य पदार्थ र अरू चाहिँ नि अनयुजुअल ह्याबिटहरूले चाहिँ नि यसलाई एग्रिभेट गर्छ किनभने सफ्ट टिस्युलाई तपाईँले चलाउनु भयो र टिस्युमा चाहिँ नि लाई मार्दै जानुभयो र त्यसले चाहिँ नि अनकन्ट्रोल ग्रोथहरू हुँदै गयो भने त्यो क्यान्सरमा परिणत हुने हो र कतिपय अब यसमा केमिकलहरू हुन्छ चुना भयो अरू चिज भयो त्यो केमिकलले त्यो टिस्युहरूलाई मार्दै लैजान्छ त्यसले चाहिँ नि कन्भर्ट गर्ने हो। त्यस कारण चाहिँ नि हामीले यस्ता कुराहरू चाहिँ नि अभोइड गर्नुपर्छ। कति चाहिँ नि देखिएको छ जेनेटिकली पनि हुनसक्छ तर मेनली चाहिँ नि हामीले हाम्रो ह्याबिट लाई चाहिँ नि कन्ट्रोल गर्न सक्यौँ र त्यसबाट चाहिँ नि टाढा राख्न सक्यौँ र नियमित जुन हेरचाहको क्रम छ जुन एउटा चिकित्सकको सल्लाहमा जुन हामीले हेरचाह गर्ने गर्छौँ त्यो गऱ्यौँ भने चाहिँ नि यसबाट अभोइड गर्न सक्छौँ। क्यान्सर भएको चाहिँ कसरी थाहा पाउने होइन मुखमा क्यान्सर भएको चाहिँ सुरुवाती अवस्थामा कस्ता कस्ता लक्षण हुन्छन् अनि जटिल हुँदै गएपछि कस्तो हुन्छ त? साइन एन्ड सिम्टम पनि नदेखिकन मुखमा दागहरू देखिने सेतो दागहरू लाइनिङहरू र कुनै गिजाहरू अथवा मुखको भागहरू चाहिँ नि ग्रोथ टिस्यु ग्रोथ भएको देख्न सकिने कुनै भागहरू चाहिँ नि रातो भएर त्यसमा चाहिँ नि पोल्ने दुख्ने होइन जुन नेचुरल कलर हो मुख र गिजाको त्यो चाहिँ नि परिवर्तन हुँदै गयो भने त्यो चाहिँ नि त्यो चेन्जेसलाई चाहिँ नि हामीले रजिस्टर्ड दन्त चिकित्सक कहाँ गएर त्यसको भेरिफाई गर्ने चेक जाँचहरू गर्ने होइन थुप्रै चेक जाँचहरू छन् जस्तो त्यो भागको मासुलाई चाहिँ नि जाँच्ने बायोप्सी गरेर अथवा चाहिँ नि सिबिसिटीहरू गरेर यावत अहिले त धेरै प्रविधिहरूको विकास भएको छ हिस्टोप्याथोलोजिकल चेक गरेर चाहिँ नि त्यो कुराहरू चाहिँ नि पत्ता लगाउन सकिन्छ। डाक्टर साहब जस्तै अब क्यान्सर भइसकेपछि होइन यसको उपचारहरू चाहिँ कस्तो छ त? अब उपचारमा चाहिँ नि कस्तो खालको क्यान्सर हो त्यो चाहिँ नि डिटेक्ट हुनु पर्यो त्यसपछि सर्जरी गरेर त्यसलाई हटाउनु अथवा किमोथेरापीहरू रेडियोथेरापीहरू चलाउने यो चाहिँ नि त्यसपछि हाम्रो क्यान्सर रोग विशेषज्ञहरूले चाहिँ नि निर्क्यौल गर्ने त्यो कस्तो खालको कतिसम्म यसको एक्सटेन्सन छ त्यो हेरेर यो कसैमा चाहिँ नि एउटा दुईटा सर्जिकल पार्ट मात्र गरेर पुग्ने अथवा किमो दिने कसैमा रेडिएसन सर्जरी गर्ने त्यो कम्बिनेसन चाहिँ नि अङ्कोलोजिस्टहरूले डिसाइड गर्छ। सर्जनले सर्जरी गरे पनि अङ्को सर्जरीहरूको यो चाहिँ नि एउटा टिमवर्क हुन आउँछ फेरि त्यसपछि। अब अहिले बिरामीहरू होइन दाँतसँग सम्बन्धी यस्ता जटिल समस्याहरूसँग कतिको सचेत भएको पाउनु भएको छ यहाँले चाहिँ होइन कस्तो अवस्था भएपछि बिरामीहरू आउनुहुन्छ त? अहिले हेर्नुहोस् अब पहिला हाम्रो दन्त चिकित्सकहरूको सङ्ख्या पनि निकै कम थियो नेपालमा यो सम्बन्धी शिक्षाको कुन थिएन कलेजहरू थिएन। अहिले चाहिँ नि धेरै कलेजहरू नेपालमा भए विद्यार्थीहरूले सहज रूपमा चाहिँ नि दन्त चिकित्साको मास्टर लेभलसम्म पढ्न पाए। विशेषज्ञ सेवाहरू चाहिँ अहिले हामीले गाउँ गाउँमा दिन सकेका छौँ। त्यो भएर यसको चेतना चाहिँ नि निकै बढेको छ। अहिले शिक्षित व्यक्तिमा नभएर अरू व्यक्तिहरूले पनि दाँत र मुखको हेरचाह यसरी गर्नुपर्छ भन्ने चाहिँ नि बुझिसक्नु भएको छ। धेरै जनचेतना आएको छ र त्यो जनचेतनाको सँगसँगै चाहिँ नि यो प्राविधिक पनि यथेष्ट चाहिँ नि उत्पादन भएकोले सेवा पनि त्यति नै पाउनु भएको छ। त्यसकारण चाहिँ नि प्राइमरी समस्या नै चाहिँ नि हामीले अचेल क्याटर गर्न सके हुनाले त्यो अलिकति
धेरै बिरामीहरू लाभान्वित बाधक छु। समग्र मुखको भनौँ न होइन, सुरक्षा गर्नको लागि होइन के कुराहरूमा चाहिँ विशेष गरी ध्यान दिनुपर्छ डाक्टर साहब? एउटा त अब हामीले रेगुलर ब्रसिङ गर्नु पर्यो, ब्रस गर्ने, कुल्ला गर्ने। सामान्यतया ब्रस त गरिन्छ तर पनि त्यो पनि कसरी गर्ने, कुन समय गर्ने त्यो पनि हुन्छ। ब्रसिङ टेक्निकहरू हुन्छन् सामान्य। अब हामी अगाडि पछाडि घोटेर एकदमै बल प्रयोग गरेर हार्ड ब्रसहरू युज गरेर गर्छौँ, त्यो चाहिँ अलिक गलत हो। तल माथि अथवा सर्कुलर मोसनमा ब्रस गर्ने, सफ्ट ब्रस युज गर्ने र खानपानमा चाहिँ नि अब यो जुन म चाहिँ अखाद्य नै भन्छु, जो सुर्ती ब्रिटल नट, सुपारी र सुर्तीजन्य पदार्थहरू, स्मोकिङ, यसलाई चाहिँ नि नगर्ने र वर्षमा कम्तीमा 2 चोटि, 6 महिनामा 1 चोटि नजिकको रजिस्टर्ड दन्त चिकित्सक कहाँ चाहिँ नि देखाउने, चेक जाँच गराउने, परामर्श लिने। त्यो भयो भने हामीले धेरै कुरा अगाडि नै एभोइड गर्न सक्छौँ। डाक्टर साहब, जस्तै अब दाँतको समस्या भएका मानिसहरूले भनौँ न, अथवा दाँतको समस्या हुन नदिन पनि कस्तो प्रकारको खानपानमा विशेष ध्यान दिनुपर्छ डाक्टर साहब? खानपान त सामान्य रूपमा हामीले जुन मैले अघि पनि भने त्यो अखाद्य वस्तु बाहेक सामान्य रूपमा हामीले फेरि मुखको कारणले गर्दा डाइजेसन, शरीरको पनि इफेक्ट पर्छ। किनभने दाँत राम्रोसँग चपाएर खानु र दाँत नभएर सालो गर्नुमा शरीरले धेरै कुराहरू त्यसले इफेक्ट पार्ने भए हुनाले फाइब्रस चिजहरू चाहिँ नि खानामा राख्ने, ब्यालेन्स डाइट खाने र त्यसले गर्दाखेरि आई थिङ्क सबै कुराहरू पुग्छ पनि होला। यो आधुनिक खानपान छ नि, यसले चाहिँ कतिको असर गरेको हुन्छ डाक्टर साहब? आधुनिक भनौँ न, अब बजारका खानेकुराहरूले त्यसले त्यति असर चाहिँ नि भन्ने चाहिँ नि, अब जस्तो कतिले स्विट्सहरू धेरै खानु हुँदैन, कतिले एउटा आफ्नो थेरिजहरू छ, तर स्विट्सहरू खाएर तुरुन्तै दाँत बिग्रिँदैन। हामीले भन्छौँ स्विट्सहरू खानु हुँदैन, अब जाला यो, तर हरेकचोटि खाइसकेपछि उनीहरूलाई कुल्ला गराइदिने, ब्रस गरिदिने। मेन कन्सेप्ट के हो भन्दाखेरि त्यो गुलियो अथवा अन्य पदार्थ चाहिँ नि मुखको सर्फेसमा, दाँतको सर्फेसमा लामो समयसम्म रिकरेन्टली रहिरहनु भएन। त्यसलाई एभोइड गर्ने हो भने खासै त्यसले चाहिँ नि कुनै खाना यसले र अगाडिले केही पनि हुँदैन। अर्को कुरा यहाँले भन्नुभएको थियो बालबालिकाहरूको दाँत चाहिँ भाङ्गो टिङ्गो हुने, त्यस्ता समस्याहरू पनि धेरै आउँछन् भनेर। अब यो त अलिकति सौन्दर्यतिर पनि गयो, किनभने मान्छे राम्रो हुन त जो पनि चाहन्छ होइन। डाक्टर साहब, जस्तै बालबालिकाहरूको दाँत बाङ्गो हुँदा नि उनीहरूको दाँत चाहिँ कुन अवस्था, कुन उमेरमा पुगेपछि चाहिँ बनाउन मिल्छ होइन? अब फेरिने दाँत पनि हुनसक्छ। दुईवटा कुराहरू यसमा मूलत छन्। एउटा चाहिँ नि दाँत मात्रै होइन, दाँत एउटा डेफिनेटली हजुरले भने जस्तो सौन्दर्यको लागि पहिलो चिज हो। दाँत राम्रो भयो भने मान्छे आधाउधी यसै पनि राम्रो देखिन्छ। त्यसमध्ये पनि दाँतको चाहिँ नि बनावट सँगै अझैले चाहिँ नि कस्मेटिक पार्ट चाहिँ नि बढी युज हुने भएको हुनाले दाँत मात्र नभएर चिउँडोहरू पनि बाहिर आएको, यो हाम्रो म्यान्डिबल अगाडिको हड्डी जुन छ, दाँत बसेको हड्डी नै डिफर्म भएर अगाडि भएको अथवा निकै पछाडि भएको अवस्थामा सर्जरी गरेर पनि मिलाउने अहिले जहाँ पनि हामीसँग सेवा छन्। तर त्यो पार्ट सँगसँगै दाँतहरू बाङ्गो टिङ्गो भयो भने एउटा त त्यो बाङ्गो टिङ्गो दाँतमा राम्रोसँग ब्रस गर्न सक्दैन र भोलिको दिनमा किराले खाने र गिजाको समस्या बढी आउने त्यो पार्ट हुन्छ। अर्को कुरो चाहिँ नि देख्नलाई र फङ्सनली अलिकति नराम्रो देखिन्छ। त्यस कारण चाहिँ नि अहिले चाहिँ नि जुन दाँतको हाम्रो डेसिडियस दाँत जुन बच्चाको दाँत छ तिनीहरू साटिसकेपछि चाहिँ नि हामी पर्मनेन्ट रूपमा पर्मनेन्ट दाँतहरू उम्रिने बेला भनौँ न 13-14 वर्षको एभरेज एजमा हामी करेक्सन गर्ने बेला सुरु गर्छौँ 15 वर्षसम्म। त्यसपछिका समयमा पनि गर्न सक्छौँ, तर स्टार्टिङ एज चाहिँ नि त्यो हुन्छ। र त्यसपछि हामीले फिक्स ब्रेसेसहरू लाएर त्यसको प्रकृति के हो, कस्तो खालको उपचार, सबै बाङ्गो दाँत एउटै प्रकृतिले उपचार हुँदैनन्। त्यो अर्थोडन्टिक सर्भिसहरू छ हामी कहाँ, अनि अर्थोडन्टिस्टहरूले चाहिँ नि
त्यसको चाहिँ नि के कति कस्तो खालको करेक्सन चाहिने हो त्यो अनुसार चाहिँ नि उहाँहरूले विभिन्न ट्रिटमेन्ट मोडालिटीमा त्यो करेक्सन गर्छौँ। डाक्टर जस्तै अर्को कुरा दाँतकी समस्या, अर्को कुरा जोड्न चाहिँ एकदमै अलिकति थोरै चिसो पानी खाँदा पनि तातो पानी खाँदा पनि होइन एकदमै दाँत झन्न गर्ने पनि हुन्छ नि। हजुर, त्यो चाहिँ के कारणले हुन्छ त? त्यो चाहिँ के हुन्छ भने हाम्रो दाँतको बनावट चाहिँ नि माथि इनामेल हुन्छ जो शरीरको सबभन्दा बलियो अङ्ग हो, त्यसभन्दा भित्र डेन्टिन हुन्छ र जराको भाग पनि त सिमेन्टम हुन्छ। तर मेन कुरा के हुन्छ भने हाम्रो खाना जस्तो साह्रो चिज चपाइरहने मान्छे, हामी छुर्पीहरू सुपारीहरू चपाइराख्ने हुन्छ, एउटा ह्याबिट हुन्छ। अनि एउटा चाहिँ ग्राइन्डिङ गर्ने ह्याबिट, राति पनि दाँत किटकिटाउने हुन्छ त्यस्तो ह्याबिटहरू। अर्को चाहिँ नि हामी मैले अघि पनि भनिसकेँ ब्रसिङ ह्याबिट, एकदमै कडा ब्रस रगड्ने हो भने त्यो डेन्टिन आई मिन इनामेलको पोर्सन चाहिँ नि हामीले निकै रगडेर खियाइसकेका हुन्छौँ। त्यो खिएको भागले चाहिँ नि भित्रको त्यो नसाको ट्युबल्सहरू एक्सपोज हुन्छ र हामीलाई चाहिँ नि चिसो हावा पर्यो भने पनि स्रिङ्गै हुने हुन्छ। त्यसको लागि चाहिँ नि एउटा चाहिँ नि उपचार विधि छ, उपचार गर्नु पर्यो। त्यो एक्सपोज भएको ठाउँमा सिमेन्टेसनहरू गर्नु पर्यो, सिमेन्टहरू फिलिङहरू गर्छौँ। अर्को चाहिँ नि सर्टेन टाइमको लागि एन्टिसेन्सिटिभ जो टुथपेस्टहरू बजारमा एभाइलेबल हुन्छ त्यो टुथपेस्टको प्रयोग लिएर त्यो ह्याबिटहरू चाहिँ ब्रेक गर्नु पर्यो। मेन कुरो चाहिँ ह्याबिट ब्रेक गर्नु पर्यो, अनि त्यसपछि उपचार गर्नु पर्यो। त्यो दुइटैले गर्दाखेरि अनि त्यो समस्याहरूबाट बाहिर आउन सक्छ। भनेपछि आफ्नै ह्याबिटमा परिवर्तन गर्नु पर्यो। दाँत किड्ने बानीले पनि बिग्रिने भयो होइन। डाक्टर साहब जस्तै अब त्यो चाहिँ भर्नै पर्यो कि त होइन, त्यसको लागि चाहिँ केही खाएर केही गरेर हुने चाहिँ हुन फेरि पोलिस जुन त्यो चाहिँ फेरि आउँदैन आफूले ध्यान दिनुपर्ने भयो। अब किनभने ब्रसिङ के अरे ब्रक्सिजम अथवा ग्राइन्डिङ ह्याबिट छ भने त्यो के कारणले भयो त्यसलाई चाहिँ करेक्सन गर्नु पर्यो होइन। यदि नाइटमा गरिन्छ भने नाइट गार्डहरू युज गर्नु पर्यो। त्यहाँ उपचार विधिहरू छन्, ती उपचार विधिहरू गर्यो भने चिकित्सक कहाँ जानु पर्यो। नेपालमा होइन दाँतसँग सम्बन्धित समस्याहरूको लागि उपचार पद्धतिहरू चाहिँ के छ त? के चाहिँ नै उपचार हामीलाई चाहिएको हो। अब हामी 5-7वटा विधाहरूमा विशेषज्ञको सेवाहरू हुन्छ। हामीले डेन्टिस्ट्री पढ्दाखेरि एउटा जनरल प्र्याक्टिसनर भयो, त्यसपछि विशेषज्ञ भयो र कुन रोगको लेभलले कसरी गर्ने भनेर छुट्याएको छ। त्यस कारण त्यो विषय विशेषज्ञ कहाँ, यदि जनरल प्र्याक्टिसनरले त्यसलाई चाहिँ नि एड्रेस गर्न सक्दैन भने विषय विशेषज्ञ कहाँ गएर त्यसलाई उपचार गर्न सकिन्छ। भनेपछि दाँतको उपचार गर्न हामी बाहिर जानुपर्ने आवश्यकता छैन? होइन, म उल्टो भन्छु। अब विदेशमा रहेकाहरूले नेपालमा आएर मेडिकल टुरिज्मको मार्फतमा यहाँ आएर दाँतको पनि उपचार गर्ने, नेपालको भ्रमण गरेर सौन्दर्य भ्रमण गरेर कम्प्लिट प्याकेजमा विदेश जाने। ओहो, कस्तो राम्रो कुरा। हामी कहाँ त्यो सम्मको सुविधा छ। किनभने एउटै कुरा हामीले सानो फिक्स प्रोस्थोडन्टिक्स जुन ब्रिज, क्राउन एन्ड ब्रिज, इम्प्लान्टका कुराहरू गर्छौँ होइन, अर्थोगोनाटिक सर्जरीका कुरा गर्छौँ। त्यो विदेशमा साह्रै महँगो छ होइन। एउटा विदेशमा बस्ने नेपाली होस् अथवा विदेशीले प्लेनको टिकट काटेर नेपाल घुमेर यो सबै उपचार गरेर जाँदाखेरि पनि उसलाई त्यो त्यहाँ लिने कस्टभन्दा यहाँ सस्तो पर्न आउँछ। भनेपछि उसले डेन्टल ट्रिटमेन्ट र भ्याकेसनको लागि चाहिँ नि नेपाललाई चाहिँ नि डेस्टिनेसन गर्नुपर्ने बेला आएको हो। हामी त्यो युगमा अब प्रवेशमा छौँ र छौँ पनि अहिले। भनेपछि त यसले त नेपालमा पर्यटकहरू पनि भित्रिने भयो हो। जस्तो विदेशमा तपाईँले हेर्न जानुभयो भने इन्डिया, छिमेकी राष्ट्र इन्डियाले नै र थाइल्यान्ड नजिकका देशहरूले मेडिकल टुरिज्ममा डेन्टल टुरिज्मको विकास निकै गरेका छन्। हामीले एउटा त्यसलाई त्यो स्तरमा मार्केटिङ गर्न नसकेको मात्रै हो। सुविधा हामी कहाँ सम्पूर्ण सबै चिज छ र एकदमै सस्तोमा हुन्छ कम्पेरेटिभली अरू देशको जस्तो। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात।
कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। अच्छा काका आइ काल्हि त अहाँके जखन तखन हम चिंतामे देखै छियौ। की कहियौ जोगेंद्र, हमरा त बड़का बीमारी भ गेल। बड़का बीमारी? हमरा त टीबी भ गेल। ई कोनो बड़का बीमारी नहीं छै, इलाज केला पर आसानी से ठीक भइल जाइल वाला बीमारी भेल छै। अखन टीबी पता लगाय के लेल खकार जांच सुविधा आ खाए वाला दवाई देश भर निःशुल्क मिल रहे छै। टीबी के दवाई खैला पर हम पहले जगह तंदुरुस्त भ जेबै। नियमित रूप से दवाई खैला से पहले जखन स्वस्थ और तंदुरुस्त भ जेबै। 2 हफ्ता वा वैसे बेसी समय धरि खोखी हैब, साँझ का बुखार बढ़ जाब, भोजन नहीं रुचब, शरीर दुबराइत जाब सन लक्षण टीबी अर्थात क्षय रोगक भ सकै छै। क्षय रोगी के घृणा नै स्नेह करी। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। हामी हरेक दिन एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीबाट यो कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। त्यही क्रममा आज पनि छौँ। अब एक किसिम जीवनशैलीको कुरा गरौँ। हामीले स्वास्थ्यका कुरा गर्दा हाम्रो जीवनशैलीको अर्थात् हामीले खानेकुराहरूको, हामीले गर्ने शारीरिक अभ्यासको, विभिन्न तौर तरिकाको कुरा गर्नैपर्छ। हाम्रो जीवनशैली नै हाम्रो स्वास्थ्यको प्रमुख आधार हो भनेर विज्ञहरू भन्ने गर्छन्। त्यसो भए जीवनशैली कस्तो अपनाउनुपर्छ हामीले? यसमा विभिन्न विज्ञहरूले विभिन्न कोणबाट हामीलाई विभिन्न सुझावहरू प्रदान गर्नुभएको छ। तिनीलाई समेटेर हामीले यो सेगमेन्ट प्रस्तुत गर्ने गरेका हौँ। धेरै दर्शक महानुभावहरूको यसमा राम्रो प्रतिक्रिया पनि आइरहेको छ। त्यसैले आज पनि हामी त्यो क्रम जोड्दैछौँ। आउनुहोस् एकैछिन जीवनशैलीको कुरा गरौँ। नमस्ते, म डाक्टर सञ्जु बाबु श्रेष्ठ, छाला यौन तथा सौन्दर्य विशेषज्ञ। हाल म मेडिसिटी अस्पतालमा काम गर्छु। मान्छेको जीवनशैलीमा आफूलाई कसरी राम्रो बनाउने, आफूलाई अरूभन्दा अलिकति भिन्न कसरी देखाउने, अरूभन्दा कसरी राम्रो देखिने भन्ने धेरैको चाहना भइरहेको हुन्छ होइन। त्यो चाहना हुँदै पनि तर कतिपय मान्छेहरूलाई नसकिरहेको हुन्छ, गर्न चाहेर पनि नमिलिरहेको हुनसक्छ। त्यही भएर म के कुरा गर्न गइरहेको छु भनेदेखि आज छाला राम्रो बनाउनको लागि अथवा कपाल राम्रो बनाउनको लागि, आफू राम्रो देखिनको लागि हामीले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। हाम्रो अब स्किन भनेको चाहिँ के हो भनेदेखि, छाला भनेको चाहिँ हाम्रो शरीरको आउटर कभरिङ हो। खासमा यो हाम्रो शरीरको बाहिरी भाग जसले हाम्रो शरीरलाई धेरै कुराबाट प्रोटेक्सन गरिरहेको हुन्छ। एउटा त प्रोटेक्ट गरिरहेको हुन्छ भनेदेखि एउटा भिटामिन्स दिइरहेको हुन्छ होइन। त्यो छालाको उपचार हामीले सुरुदेखि नै कसरी गर्ने, किन गर्ने भन्ने कुरा भन्छु म। छालाको सबभन्दा गर्नुपर्ने भनेको उपचार भन्दा पनि हामीले कसरी हाम्रो छालालाई स्वस्थ राख्ने भन्दाखेरि होइन, सबभन्दा पहिला त हामीले हाम्रो स्किनलाई क्लिन्ज गर्नु पऱ्यो, सफा गर्ने, सधैँ सफा सुग्घर राखिराख्नु पर्यो। क्लिन्जिङ गरिसकिसकेपछि त्यसपछि कुनै पार्टमा तपाईँको अब स्पेसली फेसमा छ भनेदेखि अथवा बडी पार्ट्समा छ भनेदेखि मोइस्चराइज राख्नु पऱ्यो, मोइस्चराइज गर्नु पऱ्यो होइन। एउटा CTM भन्छ। CTM भनेको चाहिँ क्लिन्जिङ, टोनिङ एन्ड मोइस्चराइजेसन भन्छ। यो 3टा काम चाहिँ हामीले डेली रुटिनली गऱ्यो भनेदेखि चाहिँ तपाईँको स्किन, स्पेसल तपाईँको आइएम टकिङ अबाउट द फेस र हातको लागि जुन चाहिँ देखिने पार्टमा छ त्यसको लागि कुरा गरिरहेको छु। क्लिन्जिङ, टोनिङ र मोइस्चराइजर गऱ्यो। अनि त्यसपछि पनि हामीले सबभन्दा गर्नुपर्ने भनेको चाहिँ के छ भनेदेखि हामी घाममा जान्छौँ होइन। घाममा गइसकेपछि त्यसले घामको जुन चाहिँ अल्ट्राभायोलेट रेज हुन्छ, प्याराबोजेनिक किरण भन्छ, त्यसले गर्दाखेरि स्किनलाई चाहिँ धेरै मात्रामा हामीलाई असर गरिरहेको हुन्छ। त्यो असर नहोस् भन्नको लागि चाहिँ सुरुदेखि नै एकदमै यङ एजदेखि नै सनब्लकहरू
अथवा सनस्क्रिनहरू घामबाट जोगाउने क्रिमहरू चाहिँ लगाउनु पर्ने हुन्छ। हरेक पल्ट बाहिर घाममा जानुभन्दा अगाडि लाउनु पऱ्यो र हरेक 3 देखि 4 घन्टाको अन्तरालमा सनब्लक लगाउनु पर्ने हुन्छ छालाको प्रोटेक्सनको लागि। र यो गरिएन भने के हुन्छ भनेदेखि मलाई यो भनिदिने मान्छे त कोही पनि थिएन, पहिला भनिदिएका थिएँ म गर्थेँ नि भन्नु भरेन पछुताउनु भयो, अरू केही पनि हुनेवाला छैन। किनभनेदेखि सनब्लक भनेको चाहिँ यो फ्युचर इन्भेस्टमेन्ट हो। सबै मान्छेले सकिन्छ भनेदेखि बाहिर जानुभन्दा आधा घन्टा अगाडि एडुकेट अमाउन्ट एक्सपोज पार्टमा जुन चाहिँ ठाउँमा घामले देखिन्छ त्यो ठाउँमा लाउने गर्नुपर्छ नै पर्छ। यो त भयो सनस्क्रिनको कुरा होइन। त्यसपछि आएर अर्को भनेको चाहिँ छालाको हेल्थको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ पल्युसनबाट होइन, धुवाँ धुलोबाट बच्ने र बचाउने उपायहरू पनि गर्नु पऱ्यो। त्यसको लागि चाहिँ बाहिर निस्किने बेला मिल्छ भनेदेखि प्रोटेक्टिभ क्लोदिङहरू भन्छौँ, बाहिरपट्टि कपडाहरू जति पनि छ छोप्पिने गरेर लगाएर निस्किने गर्नु पऱ्यो। फेस पनि मास्कहरू सक्छ भनेदेखि मास्क लगाउने, आई सिल्डहरू लगाउने, टोपीहरू लगाउने, सकेसम्म अलिकति प्रोटेक्टेड गरेर निस्किने गर्नु पऱ्यो। त्यो गऱ्यो भने पनि पल्युसनबाट हुने एलर्जिजहरू भयो, पल्युसनबाट हुने खालको जुन चाहिँ डिजिजहरू हुन्छ त्यो कम गर्न सकिन्छ। थर्डमा भनेको चाहिँ प्लेन्टी अफ वाटर। हामीलाई शरीर हाम्रो डिहाइड्रेटेड हुन दिनु भएन, जति सक्दो धेरै पानी पिउने गर्नु पऱ्यो। सबै डाक्टरले भन्छ यो यति पानी पिउनुपर्छ, 4 लिटर पिउनुपर्छ, 5 लिटर पिउनुपर्छ। खासमा म कसरी सिकाउँछु भनेदेखि पानी यति नै भन्दाखेरि पनि म सिम्पल एउटा कुरा के सिकाउँछु भनेदेखि तपाईँको पानीको मात्रा पुगेको छ कि छैन भने हेर्नको लागि युरिनको कलर चेक गर्नुहोस्। युरिनको कलर इफ इट इज लाइक अफ वाटर, पानी जस्तै सङ्लो छ भनेदेखि तपाईँलाई पानीको मात्रा पुगेको छ। धेरै मात्रामा पानी लोडे गरिराख्नु आवश्यक पनि छैन होइन। पानीको मात्रा एडुकेट हुनु पऱ्यो। अर्को भनेको खानपान। खानपानमा चाहिँ हामीले एकदमै धेरै ख्याल गर्नुपर्ने भनेको जङ्क फुडहरूलाई कम गर्नु पऱ्यो। जति सक्दो भेजिटेबल्सहरू खानु पऱ्यो, फलफुल खानु पऱ्यो। फलफुल पनि अझ भन्दाखेरि कलरफुल फलफुल भन्छ हामी। कुनै एउटै कलरको नभएर कलरफुल विभिन्न थरीकाको फलफुलहरू एभ्रिडे खाने गरेको खण्डमा त्यसले पनि धेरै मात्रामा छालाको हेल्थलाई अलिकति राम्रो बनाउनलाई काम गर्छ। र यदि तपाईँ स्मोकिङ गर्नुहुन्छ, ड्रिङ्किङ गर्नुहुन्छ, भेपिङ गर्नुहुन्छ भने जस्ट स्टप होइन। त्यसले गर्दाखेरि स्किनलाई धेरै हार्म गरिरहेको हुन्छ। स्मोकिङ अल्कोहल त बन्द गर्नु पऱ्यो। यति गरेको खण्डमा सायद हामी धेरै मात्रामा छालाको रोगबाट बच्न र बचाउन सकिन्छ। अहिले जुन चाहिँ हाम्रो कोभिडको सिचुएसनबाट हामी बिस्तारै पार पाउन लागेको हो कि भन्नेको अवस्थामा होइन, मान्छेहरूले अहिले खोप लाउनबाट डराइरहेको अवस्थाहरू छ। धेरै नै डराउनेहरू, मैले खोप लाउनु मिल्छ कि मिल्दैन, खोप लगायो भनेदेखि मलाई रियाक्सन पो हुने हो कि, अथवा खोप लगाएर मलाई त गाह्रो पो हुने हो कि, मलाई पहिले कोभिड भइसकेको छ मैले खोप लाउनु पर्छ कि पर्दैन कि, म त बुढो भइसकिसकेँ, यत्तिका उमेर भइसकिसक्यो, मैले लगायो भनेदेखि मलाई गाह्रो पो हुन्छ कि, अथवा मैले विभिन्न थरीको औषधिहरू खाइरहेको छु, त्यो औषधि खाएको ठाउँमा मैले ब्लड पातला गर्ने एउटा औषधि छ त्यसले खानुहुन्छ कि हुँदैन, लाउनुहुन्छ कि हुँदैन भन्ने खालको विभिन्न मान्छेहरूको जिज्ञासाहरू हुन्छ होइन। तर जुन चाहिँ अहिले हामीले कोभिसिल्ड भनेर यो इन्डियाबाट आएको भ्याक्सिन छ त्यो एकदमै टाइम टेस्टेड भ्याक्सिन छ र त्यो लगाएको खण्डमा मैले त अहिलेसम्म कोही मान्छेलाई पनि त्यस्तो धेरै सिग्निफिकेन्ट रियाक्सन भएको सुनेको छैन। इभन मैले पनि लगाएँ होइन। लाउँदाखेरि कोहीलाई के हुनसक्छ, लगाएको साइडमा हल्का पेन हुनसक्छ, दुखाइ हुनसक्छ, त्यो ओन्ली 1 डे। र कोहीको मान्छेले चाहिँ जिउ दुख्यो, ज्वरो आयो भनिरहेको हुन्छ, तर त्यो आफै पनि अथवा कुनै त्यो प्यारासिटामोल खाएर पनि सबसाइड भएको हुन्छ। त्यही भएर म त के अपिल गर्न चाहन्छु भनेदेखि कोभिसिल्ड भ्याक्सिन सेफ छ। तपाईँहरूले लाउनु भएको छैन, तपाईँको पालो आउँदैछ भनेदेखि लगाउनलाई नहिचकिचाइ हुन्छ होइन। तर धेरै मान्छेको कोही के छ, मैले ब्लड पातलो गर्ने औषधि खाइरहेको छु, मैले यो ब्लड प्रेसरको र डायबिटिजको औषधि खाइरहेको छु, मैले लाउनु हुन्छ कि हुँदैन? डेफिनेटली हुन्छ। किनभनेदेखि त्यो सुई भनेको चाहिँ अब हाम्रो यो आर्म्समा लगाइरहेको हुन्छ होइन, सर्टिन मसलमा लगाइरहेको हुन्छ। यो सानो पार्टमा अब अनफर्चुनेट भयो भनेदेखि मात्रै कसैको ब्लड पातलो गर्ने खाइरहेको ठाउँमा त्यो भित्रपट्टि ब्लिडिङ भयो भनेदेखि त्यो डरको कुरा हो। अदरवाइज त्यस्तो डराउनु पर्ने भन्ने खालको हुँदैन। तैपनि सर्टिन जस्तो वारफारिन खाइरहेको छ भने ब्लड टेस्ट अलिकति मोनिटर गरेर खाएको खण्डमा राम्रो। तर म त के अपिल गर्छु, कोभिसिल्ड भ्याक्सिन लगाउनु भएको छैन, डराइराख्नु भएको छ, कन्फ्युजनमा हुनुहुन्छ, आफ्नो मान्छे लगाउने कि नलाउने लौ टुवा परेर बस्नु भएको छ भनेदेखि मेरो रिक्वेस्ट प्लिज लगाइदिनु होला।
नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। नमस्ते, म डाक्टर कुञ्जन आचार्य, नाक कान घाँटी तथा घाँटी क्यान्सर विशेषज्ञ। नाक कान घाँटीको क्यान्सर चाहिँ बेसिकली धेरै जस्तो चाहिँ हाम्रो जिब्रो, घाँटी, थाइरोइड, सास फेर्ने बाटो र खाना खाने नलीमा हुन्छन्। तिनीका लक्षणहरू भनेका जिब्रोमा घाउ आउने, टन्सिलमा घाउ आउने, सास फेर्न गाह्रो हुने, स्वर भाँसिरहने, लामो समयसम्म स्वर भाँसिरहने र बाहिरी घाँटीमा चाहिँ स्वेलिङहरू देखा पर्ने नै हुन्। यी समस्याहरू प्राय चाहिँ धेरै क्यान्सर ठुलो भएपछि देखिने समस्या हुन्। यी समस्या आउनुभन्दा अगाडि नै आफूलाई समस्या गाह्रो भएपछि सम्बन्धित डाक्टर साहबहरूका र नाक कान घाँटी स्पेसली नाक कान घाँटीको डाक्टर साहबहरूका जानु बेटर हुन्छन्। ती समस्याहरू भनेका जस्तै घाउ नै देखिनु हो, आफ्नो आँखाले घाउ नै देखिनु हो र त्यो स्पेसली त्यो घाउ चाहिँ जिब्रोमा अथवा मुखमा 2 हप्ताभन्दा बढी समयसम्म घाउ रहिरहनु हो र स्वर भाँसिनु हो। अर्को घाँटीको क्यान्सरको प्रमुख लक्षण त्यो स्वर चाहिँ स्पेसली चुरोट धेरै खाने, स्मोकिङ धेरै गर्ने, एल्कोहल धेरै युज गर्ने व्यक्तिहरूमा 2 हप्ताभन्दा बढी स्वर भाँसिरहेको छ र बिचबिचमा ठिक पनि भएको छैन। त्यो स्वर चाहिँ बिचबिचमा ठिक भएको छैन भने पनि त्यो क्यान्सरको लक्षण हो र त्यसलाई इग्नोर गर्न मिल्दैन, त्यसमा यत्तिकै बसिरहन मिल्दैन। त्यसले चाहिँ भोलि जटिलता अपनाउन सक्छ। किनभने क्यान्सरको जति अगाडि डायग्नोसिस गर्यो, निदान गर्यो, त्यसको उपचार त्यति नै सहज हुन्छ र सजिलोसँग त्यसलाई कटाउन सकिन्छ। अर्ली स्टेजमा डायग्नोसिस गर्यो भने त्यसको रिजल्ट राम्रो हुन्छ। लेट स्टेजमा डायग्नोसिस भएपछि बिरामीलाई पनि धेरै अपरेसन, बिजुली सेक्ने, किमोथेरापीहरू युज गर्नुपर्ने हुनाले त्यसको जटिलता बढ्दै जान्छ र मोर्टालिटी बाँच्ने चान्स पनि कम हुँदै जान्छ। त्यस्तै गरेर घाँटीको क्यान्सरमा अर्को प्रमुख क्यान्सर हुने हामीले देख्ने थाइरोइडको क्यान्सर हो। थाइरोइडको क्यान्सरको एकदम राम्रो क्यान्सर हो। राम्रो क्यान्सर भन्न खोजेको क्यान्सर भए तापनि यसको निदान चाहिँ गरेर उपचार गरेपछि धेरै मान्छेहरू चाहिँ ठिक हुन्छन्। यो क्यान्सरले चाहिँ मान्छेको जिउ जानै नोक्सान गर्ने, थाइरोइडको क्यान्सरले जिउ जानै नोक्सान गर्ने चाहिँ अरू क्यान्सरको तुलनात्मक रूपमा एकदमै कम हुन्छ। जस्तै थाइरोइडको क्यान्सरको सिम्टम चाहिँ हाम्रो घाँटीमा स्वेलिङ हुनु हो र कहिलेकाहीँ स्वेलिङ हुनु अगाडि नै थाइरोइड क्यान्सर भइसकेको हुन्छ। हामीले थाइरोइड फङ्सन टेस्ट भन्ने टेस्ट गर्छौँ। त्यो टेस्ट गर्दाखेरिमा कहिलेकाहीँ हाइपोथाइरोइडिजम देखिएको खण्डमा पनि थाइरोइडको अल्ट्रासाउन्ड गरेर हेर्नुपर्ने हुन्छ। त्यो हेरेपछि त्यहाँ थाइरोइडमा केही गिर्खागुर्कीहरू छन् कि छैनन्, क्यान्सरको केही लक्षण छ कि छैन भनेर प्रष्ट देख्न सकिन्छ र सुरुमै उपचार गर्यो भने यसलाई हामीले कन्ट्रोल गरेर राख्न सक्छौँ। कार्यक्रम स्वास्थ्य जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97। इमेल swasthyajivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन,
मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। हजुर दर्शकबिन समय सकिन आँट्यो। 1 घन्टा बित्न कति बेर पनि लाग्दैन। हामी भोलि फेरि आउँछौँ दैनिक कार्यक्रमको। कार्यक्रम कस्तो लाग्छ सल्लाह प्रतिक्रिया सुझाव पठाउन नबिर्सनुहोला। ती हाम्रा मार्गदर्शक हुन्, तिनलाई आधार मान्दै हामी अगाडि बढ्नेछौँ। अर्को कुरा यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै प्रश्न जिज्ञासा छन् भने हामीलाई पठाउनुहोला, हामी तिनको पनि समाधान खोज्ने प्रयास गर्नेछौँ। त्यसको लागि टेलिफोन गर्दा पनि हुन्छ, यहाँहरूले SMS गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ, इमेल पनि छ, त्यसमा पनि पठाउन सक्नुहुन्छ। अर्को कुरा यो कार्यक्रम NTV प्लस, NTV कोहलपुर, NTV इटहरी बाहेक युट्युब, नेपाल टेलिभिजनको मोबाइल एप्स जस्ता विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। आफूलाई अनुकूल परेको समयमा हेर्न सकियो नि त। अहिलेको निकै चर्चित सामाजिक सञ्जाल फेसबुकको पेजमा, नेपाल टेलिभिजनको आधिकारिक पेजमा यहाँहरूले हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम लाइभ नै पनि हेर्न सक्नुहुन्छ। अब छुट्टिन्छौँ, फेरि पनि भन्छौँ जाने बेलामा स्वास्थ्यमा हेलचेक्राइ नगरौँ। कोरोना भाइरस नियन्त्रण हुँदैछ, तर पनि हामीले हेलचेक्राइ गर्ने बेला भइसकेको छैन। मास्क लगाउन नबिर्सौँ, अझै पनि दूरी कायम गरौँ, हात धुन नबिर्सौँ सेनिटाइजर या साबुन पानीले। हामी यहाँबाट हार्दिक आग्रह गर्छौँ। स्वास्थ्य नै भएन भने अरूको के काम। भोलि फेरि भेटौँला। आजलाई छुट्टिन्छौँ। हस् त, नमस्ते।